गाइज एउटा डेन्जर प्रब्लम भयो नि यस्तो डेन्जर चाहिँ हिँड्ने ठाउँ चाहिँ कमसेकम सफा त हुनुपर्छ ओभर फोर जस्ट यो बबाल लागिरहेको हेर्नु न हेर्न सक्नुहुन्छ यो भ्यू चाहिँ आमामा यो जाने ठाउँ कता हो यो माथि कहाँ पुग्छ हामी बेबी स्कुल ट्राई चटपटे खाएर नि सक्यो अब चाहिँ चटपटे ठिकै थियो अब पानी फेरि टेस्ट हाल्नुपर्ने हुन्छ त्यो उताबाट आएछ सिधै यहाँ यता गयो होइन What's up guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला We are next day guys. हामी नुवाकोट आएको आज बिहान भयो हैन हिजो राति पुगेको सो त्यही हो गाइज आज चाहिँ हामी अब केही छैन प्लानिङ खासै स्पेशल केही घुम्न आएको हैन हामी त्यही ट्राभल गर्न आएको सो अनि हामी त्यही अब खोलातिर अब यताउता डाँडातिर कहाँ हुन्छ गजाङ गुजुङ घुमिन्छ हैन त हेलो गाइज अब त्यही हो अब त्यही हिँड्न लाग्यो हामी त्यही रेडी छ स्कुटी तेल सकेर तनाव दिइरहेछ अब सो एकछिनमा तेल सेल हाल्नुपर्छ घाम लागिरहेछ हालत त्यस्तै छ धुलो धुवा है त्यही हो रफ्तारमा भइन्छ ओके अब चाहिँ हामी जान्छौँ चाहिँ हामी पेट्रोल पम्प आइसकेका छौँ सो अहिले चाहिँ हामी चाहिँ एउटा साथीलाई वेट गरी बसिरहेछौँ यहाँ साइडमा टप छ त्यो साथी आउन चाहिँ लाग्छ अरे 15 मिनट 20 मिनट जति लाग्छ अरे सो हामी त्यसरी वेट गरेर बसिरहेछौँ साथीलाई भेट्नुपर्ने हुन्छ एकछिन के छ र काठमाडौँबाट यस्तै आइरहेको छ गाडीहरू नानी बाबुहरूलाई हेर्नुहोस् गाइज एउटा यस्तो डेन्जर प्रब्लम भयो नि यस्तो डेन्जर हामीले त सुतेको ठाउँमा फोन बिर्स्यौँ होइन यति टाढा आइसकेको थियौँ अब यहाँ यस्तै हो यति टाढा आइसकेको थियौँ फोन छुट्यो हामी फेरि लिन जाँदैछौँ भयो नि त्यति टाढा पुग्नुपर्ने सो त्यही हो हामी अब रिटर्न हुनुपर्छ यति टाढा हेरेर भएको बेलामा तेल त छ अहिले तेल छ तर पनि यहाँ खर्च भन्ने चिज हुन्छ नि यार अब त्यहाँ रिटर्न हुनुपर्छ त्यही हो यति टाढा आइसकेको थियो मेरो खै कहाँ छ ल थ्याङ्क यू रुम सर्भिस तपाईँको होटेलमा के छ एकदम ठिक छ जिस्काको यो चाहिँ जियोस् ल त्यो यो चाहिँ त्रिशुली नदी भन्छ यसलाई चाहिँ होइन त्रिशुलीको पुलमा हामी बसिरहेछौँ सो देख्न सक्नुहुन्छ हाम्रो साथी अब खै कहाँ गायब भएको अनि उसले चाहिँ सम्पर्क भनिरहेको एकछिनमा अब भेट्नुपर्छ त्यही हो यस राम्रो रहेछ यार त्रिशुली नदी अब यहाँ खोला छ हल्का फोहोर रहेछ ठाउँ त पुरा पहाडी हो क्या पहाडी एकदम पड़ गया पड़ गया सो गाइज हामी चाहिँ अब यहाँ बाटोतिर हिँडिरहेछौँ होइन ऊ चाहिँ यत्तिकै हामी हिँडिरहेछौँ अब यहाँ एउटा पुल आउनु लाग्छ त्यो पुलमा जानुपर्ने हुन्छ कस्तो दामी यहाँ ठाउँमा कस्तो क्लिन टाइपको हेर त
पकौडा जस्तो देखिरहेको हुन्छ तेलमा तारेको पकौडा जस्तो देखिरहेको छ उसलाई अझै हामी यहाँ बसिरहेछौँ जस राइड मजा आइरहेको छ हामी जानुपर्ने डेस्टिनेसन कहाँ हो भिलेज अब हामी जानुपर्ने ठाउँमा होइन एकछिन पुग्नु सनराइज हुँदैछ होइन हामी चाहिँ गाइज हामी चाहिँ पुग्नुपर्ने ठाउँमा पुग्छ सो हामी चाहिँ पुग्नुपर्ने ठाउँमा पुगिसक्यो होइन अब चाहिँ त्यही हो हामी चाहिँ जानुपर्ने यो पुलमा हो सो देख्न सक्नुहुन्छ हामी चाहिँ रिभर थियो नुवाकोट यहाँ माथि यो बाटो चाहिँ सो हामी चाहिँ पाहाडतिर लागिसक्यौँ उकालोतिर यस्तो छ नेपालकै सबभन्दा ठुलो हो क्या यो त होइन होला योभन्दा कति ठुल्ठुलो हुन्छ यार कहिले जान मिल्छ कि मिल्दैन मिल्छ होला हाम्रो माया हुनुहुन्छ त्यही हो हामी चाहिँ अब निस्किसक्यो भ्युअर्सहरू यहाँ तलपट्टि छ बब्बाल हाइवे हामी चाहिँ यहाँ माथिबाट हिँडिरहेछौँ यो पुलमा जानुपर्ने हुन्छ केही भिडियो फोटोहरू खिच्नुपर्ने हुन्छ यहाँ घुम्नुपर्ने हुन्छ पुल हो कि होइन यार यति साह्रो फोहोर त नहुनुपर्ने हो चाहिँ हिँड्ने ठाउँ भयो चाहिँ कमसेकम सफा त हुनुपर्छ कि ओभर फोहोर यो टुरिज्म एरिया होइन जस्ट यो बबाल लागिरहेको हेर्नु न आमामा यो हो नि त हेर्न सक्नुहुन्छ यो भ्यू चाहिँ आमामा तपाईँहरूलाई यताको भ्यू पनि रोड यहाँ तलपट्टि छ पुरै हाइवे छ कि डेन्जर तलपट्टि यहाँपट्टि ठुलो ब्रिज पुल छ त्यहाँ मान्छेहरू बसिरहेछन् फोटोसोटो खिच्नलाई है यहाँ तलपट्टि हाम्रो स्कुटी यहाँ पार्किङ त सो देखिरहेको छैन अहिले यो पुल चाहिँ यस्तो डेन्जर छ डर लाग्दो हामी जानुपर्ने अहिले यतापट्टि हो है अब जस रमाइलो भइरहेछ भनौँ होइन आहा गाइज हेर्न सक्नुहुन्छ हामी चाहिँ यही हो यहाँ घुमिरहेछ यतादेखि भ्यू हेरिरहेछन् त्यही हो पुरै बादल लागिरहेको छ जस चिल छ सो त्यही हो गाइज अब चाहिँ हामी चाहिँ यहाँ घुमियो होइन त्यही हो अब चाहिँ हामी निस्किनु पर्ला जस्तो लाग्यो हामी चाहिँ अब छिटै पुग्नुपर्ने हुन्छ अब त्यही हो आज घुमेर आजै घुम्नुपर्ने हुन्छ त्यही हो हामी जाने भनेको यहाँ प्लान चेन्ज भयो किनकि यहाँ मान्छेहरू आउँदैछन् नि त अनि टेन्सन भयो जाम किन जाम भयो यार हामी यहाँ बसिरहेको थियौँ आएको भए त हुन्थ्यो नि लेट्स गो अब हामी चाहिँ लाग्नुपर्ने यो स्कुलमा एकछिन आनन्दले बस्यौँ पिस भएर हावा खायौँ त्यही हो जोस् बवाल रहेछ यार पुल जोस् कस्तो फोरै फोर होइन कति दामी जाने हो र त्यो टाढा बेबी यो जाने ठाउँ कता हो यो माथि कहाँ पुग्छ हामी बेबी पुल कुन मन्दिर हो गइदिउँ न त हेलो ढगालिदिनु न चढेर के गाइस अब यस्तो कुदाउँछु नि मैले होइन एकाइत राइड एकाइत हामी चाहिँ जानुपर्ने हो हामी जानुपर्ने डेस्टिनेसन हामीलाई नै थाहा छैन हामी अझ अगाडि कहाँ कहाँ घुम्न सक्छौँ होइन अब त्यही हो रमाइलो भएको छ अझै 6 किलोमिटर छ काठमाडौँको त पुरै छोडिदिउँ कति किलोमिटर छ आई डोन्ट नो अब बाटोमा हेरौँ चटपटी खाने बसेर चटपटी खाने हो होइन दामी ठाउँमा आयो कि जस्ट हामीलाई बहुत गरिहाल्छ अरे गाइस हामी चाहिँ यहाँ चटपटी खानु रोकिरहेछौँ के अरे खै ट्राई
चटपटे खाएर नि सक्यो अब चाहिँ चटपटे ठिकै थियो अब पानीपुरी टेस्ट हाल्नुपर्ने हुन्छ होइन कस्तो रहेछ वाउ टक्क खोलाको साइडमा चटपटे र पानीपुरी यहाँ बन्दैछ त्यसले यहाँ धेरै पिरो थियो क्या अहिले चाहिँ खै हाल त ल ल ल त्यसले भयो मेरो ल सो त्यही यो चकलेट र पानीपुरी पनि खाइयो अब लाग्नुपर्ने हुन्छ खोइ चापी चापी छैन मसँग छोडिदियो चापी विदाउट चापी हिँड्दा नि आउँछ रुगा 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 हेर त ब्याग आएको द बस गाइज हामी पुग्नुपर्ने डेस्टिनेसनमा पुगिसक्यौँ होइन अब यहाँ चाहिँ एउटा गाह्रो भयो कि यहाँ अति जाडो भयो टी सर्ट नि लास्टै 4 भयो यहाँ चाहिँ अब ज्याकेट लगाऊँ फर्स्ट अफ अल ज्याकेट लगाऊँ अनि त्यसपछि यहाँ चाहिँ बस्नुपर्ने हुन्छ ठाउँ एकदम बवाल छ सो देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ कहाँ हो हेलो सर आमामा एक्लै गइदिएको अहिले चाहिँ हामी त रेडी भएर बसिसक्यौँ होइन बस्नलाई केही होइन त्यही अब यहाँ भ्यू हेर्दै बसिरहेछौँ कति दामी छ हेर्न सक्नुहुन्छ आमामा यो हो नि त ठाउँ सो गाइज अहिले चाहिँ हाइवेको साइडमा छौँ अब त्यस्तै हो जो दामी छ पिसफुल छ ठाउँ चाहिँ होइन साइडमा गाडीहरू गइरहेको छ यता स्कुटी छ होइन त्यही हो अब चार्जले पनि अब लगभग हानिसक्यो होइन चार्ज डेड हुनु लागिसक्यो त्यही हो अब यताउता रुखहरू छ यताको यही भ्यू हेर्दै बसिरहेको छौँ हावा खाँदै स्ट्यान्ड लगाउँछ ए यो हाइवे अलि अगाडि लगाऊ गाइज एउटा चिज देखेर हामी चाहिँ झर्नुपर्ने बाध्यताले झऱ्यौँ होइन सो देखिसक्नु भएको होला के हो यो लाली क्रस चाहिँ हामीले चाहिँ लाली क्रस जसरी पनि लिन जाने प्लानिङ हो सो हेरौँ यहाँ नजिक कहाँ छ अब त यहाँ दसैँ लाग्छ लाली क्रस लिन जाँदाखेरि सो देख्न सक्नु खतरा उकालो छ कि ऊ यहाँ माथितिर देखिरहेको थिएँ मैले यसो माथितिर जाने हो कि ऊ यहाँ देखिसकेँ नि त मैले चेरी भगवानसँग प्रे गर्दै गर है कस्तो यस्तो त रहेछ यार समाते भाटाहरू पनि हेर न सो मैले चाहिँ लगेर नि हिँडिसकेँ तर त के हो कुन डिफ्रेन्स हुन्छ ए 30 रुपियाँकोमा 30 को मिठो कि 50 को मिठो 50 को मिठो भइहाल्छ नि पैसै महँगो पऱ्यो नि रुखसुखा लागे पनि ठिक हुन्छ मान्छे औषधि रहेछ गाइस एकदम मेडिसिन औषधि रहेछ हामी त्यस्तो केही नराम्रो लिन पर्दैन है ढुगा लागेको पनि सन्चो म के नराम्रो हो र पान नराम्रो होइन नि हामी औषधि खान हामी औषधि खान लाग्यो यहाँ दबाईहरू मिसाइ पनि साफ हुन्छ पेट पनि साफ हुन्छ यार ए रगत पनि साफ हुन्छ अनि ठिक छ मान्छे त अमृत खान लाग्यो पान भनेको यो ज्यादा पान मात्रै हानिकारक हो अब हजुर उसलाई दिनु यो खाउ मुखमा ट्वाङ्गै हाल त आमा ल दिनु त आउनुहोस् बाबा सो त्यही गाइस पान खाएर पनि सक्यो होइन हामी बाटोमै छौँ अब भिडियो पनि एकदम लामो भइसक्यो होला आई होप आजको भ्लग राम्रो थियो होला भ्लग राम्रो थियो लाइक गरिदिनु च्यानलमा सब्सक्राइब गरिदिनु नेक्स्ट भ्लग थ्याङ्क फर वाचिङ बाइ बाइ गाइस